वाओ, क्या दामी रोटी। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई गहुँको आटाको रोटी र आलु ग्रेभी कसरी बनाउने भनेर भिडियो लिएर आएको छु। सर्वप्रथम मैले यो आटा गहुँको पिठोलाई चालिरहेको छु। कहिलेकाहीँ अब यो प्याकिङ भए पनि मेरो मन चाहिँ मान्दैन, कहिलेकाहीँ के मिसिएको हुन्छ जस्तो लाग्छ। त्यसै कारणले यसरी सर्वप्रथम आटालाई चाल्ने, अनि अलिकति नुन हाल्ने स्वाद अनुसारको, अनि तेल मैले अलिकति हालेको छु। तपाईँहरूले घिउ पनि हाल्न सक्नुहुन्छ र मनतातो पानी, अनि यसरी मुस्ने। किनभने तेल र तेलले मुलायम बनाउँछ भने नुनले पनि टेस्ट दिन्छ, त्यसै कारणले यसरी मुछेर रेडी भएको छ। र केही समयको लागि यसरी पिठो जुन रेडी भएको छ यसलाई केही समयको लागि छोपेर राखिदिने। यसरी छोपेर राख्दाखेरि अलि झन मजाले भिज्छ अनि झन एकदमै मुलायम हुन्छ। यसरी डल्लो डल्लो बनाएर छुट्याउने, आफ्नो साइज अनुसार कुन साइजको रोटी बनाउने त्यही साइजको, अनि यसरी हातमा गोलो बनाएर राख्ने। अब अलिकति पिठोलाई राखेर यसरी बेल्ने। पिठोलाई राखेर बेल्दाखेरि चाहिँ टाँसिँदैन रोटी, त्यसै कारणले यो एउटा रोटी बेलिसकियो, अनि यो अर्को रोटी बेल्दैछु। यसरी बेल्दाखेरि घुमाएर बेल्यो भने एकदम मजाले बेलिन्छ, बिचमा छेउमा सबैतिर मिलाएर बेल्ने, ताकि छेउतिर पनि बाकुलो नहोस्, बिचतिर पनि बाकुलो नहोस्, सबै ठाउँमा बराबरी लेभलमा बेल्ने। यसरी रोटी बेलिसकेँ मैले। ताईलाई तताउने अनि रोटी हाल्ने, यतापट्टि फर्काउने, अलिअलि तातेपछि रोटी फर्काउने, अनि दोस्रो पटक चाहिँ अलि राम्रोसँग पाक्न दिने। छेउछेउतिर पनि बिचतिर पनि राम्रोसँग चलाइ चलाइ यसरी पाक्न दिनुपर्छ। अब ग्यासको भोल्युम अलि बढाएर, अब ग्यास बढाएर यसरी रोटी राखिदिने ग्यासमाथि। रोटी हेर्नुहोस् त कति मजाले फुलेको छ। अर्को रोटी पनि त्यसरी नै देखाइरहेछु तपाईँहरूलाई। यसरी मजाले पाक्न दिनुपर्दछ, अनि पाकिसकेपछि फेरि ग्यासमाथि राखिदिने, अनि रोटी यसरी मजाले फुल्दछ। अनि यसरी फुलेको रोटी चाहिँ खाँदा एकदमै स्वादिलो हुन्छ। फेरि अर्को रोटी पनि पकाउन गइरहेछु। अलिअलि यो तातिँदाखेरि रोटी फर्काउनु पर्छ। अब फर्काउने बेला भयो। अब यो पटक चाहिँ मजाले पाक्नु दिनुपर्छ। छेउ बिच चारैतिर घुमाइ घुमाइ चेक गर्दै, अनि यसरी फेरि ग्यासमाथि राख्दाखेरि हेर्नुहोस् त रोटी कति मजाले फुलेको छ। तपाईँहरूले यसरी नै घरमा रोटी बनाएर खान सक्नुहुनेछ, र हटकेसमा राख्दाखेरि चाहिँ तातो हुन्छ, त्यस कारणले मैले हटकेसमा राखेको छु। यसरी रोटी तयार भयो। अब तपाईँहरूलाई म आलुको ग्रेभी बनाउने तरिका देखाउँदैछु। यहाँ चाहिँ कुकरमा आलु
सिटी लगाउँछु। आलु पाकेको छ उसिनेको, यसरी टर्न बाई टर्न आलुको बोक्रा उकाउने, अनि उकाइसकेपछि मजाले कटिङ गरेर हल्का हातले मुस्नुपर्छ। अनि त्यसो गर्दाखेरि भरे ग्रेभी हुन चाहिँ अलि सजिलो हुन्छ। यसरी हल्का हातले धुल्याउने, त्यसै धुलो बनाउँदा ग्रेभी सजिलो हुन्छ। अनि जिरा, अदुवा, लसुन पिस्ने, टमाटर त्यसै गरी प्याज पनि यो प्याज चाहिँ भरे खाँदाखेरि बाहिरबाट छर्केर खाँदा एकदम स्वाद आउँछ। चाहिँ टमाटर, प्याज अनि जिरा मसला रेडी भएको छ आलु ग्रेभीको लागि। हेर्नुहोस् त कति मिठो, हेर्दैखेरि खाउँ खाउँ लाग्दो देखिएको छ। यसरी पहिले तेलमा फ्राई गर्ने त्यो मसलालाई, अनि टमाटर पनि यहाँ हालेर फ्राई गर्ने। पानी तपाईँले आफ्नो चाहना अनुसार हाल्ने। पानी मैले यहाँ 2 बोल पानी हालेको छु र अघिको आलु धुलो बनाएको मैले हालेको छु। यो चाहिँ अगाडि नै पाकिसकेको कारणले पहिले मसला पकाउने अनि पछिबाट पाकेको आलु सुपमा हालिदिने। बेसार नुन स्वाद अनुसार हाल्ने। बिस्तारै चलाउने। यदि कोही पनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन हुन अनुरोध पनि गर्दछु। यसरी केही छन् उम्लन दिने, मजाले उम्लन दिनु पर्दछ अनि आलुको रस चाहिँ मजाले निस्कन्छ। बिचबिचमा यसरी चलाउँदै पनि जाने। हेर्नुहोस् त खानाको लागि तयारी भएको छ, रेडी भएको छ आलु ग्रेभी। यसरी तपाईँहरूले घरमै पनि आलु ग्रेभी र रोटी तयार पारेर खान सक्नुहुनेछ। धन्यवाद छ यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरेर मलाई साथ दिनुभएकोमा।